नमस्कार, म प्राध्यापक डाक्टर सुशील कुमार साक्य। म एकेडेमिकली एमडीजीपी फिजिसियन हुँ, तर यो देशको म एचआईभी स्पेसलिस्ट हुँ र एचआईभी सम्बन्धी काम गर्न थालेको मैले 28 वर्षभन्दा पनि बढी भइसक्यो। एचआईभी भन्नाले ह्युमन इम्युनोडेफिसियन्सी भाइरस हो। यो एक प्रकारको भाइरसको प्रजाति हो जसले मानव जातिमा सङ्क्रमण गर्छ। विशेष गरिकन यो सङ्क्रमण असुरक्षित यौन सम्पर्कबाट हुन्छ, नम्बर वान। नम्बर दुई, रगत वा रगतजन्य पदार्थहरूको प्रयोग गर्दा, शल्यक्रिया गर्दा, सुई लगाउँदा, अर्ग्यान ट्रान्सप्लान्ट गर्दाखेरि पनि यो रोग सर्न सक्दछ। त्यस्तै ब्लड ट्रान्सफ्युजन गर्दाखेरि पनि सर्न सक्छ। तेस्रो, यो रोग सङ्क्रमित आमाबाट बच्चामा सर्न सक्ने सम्भावना उत्तिकै हुन्छ। सो यो इन तिन तरिकाले एउटा ह्युमन बिइङलाई सर्छ। यसलाई किन ह्युमन इम्युनोडेफिसियन्सी भाइरस भनिएको छ भन्दाखेरि, यो भाइरसले अरू जनावरलाई सार्दैन, जनावरमा हुने अरू विभिन्न प्रकारका इम्युनोडेफिसियन्सी भाइरसले मान्छेलाई इम्युनोडेफिसियन्सी गराउँदैन। र यो रोगको अन्तिम अवस्था भनेको एक्वायर्ड इम्युन डेफिसियन्सी सिन्ड्रोम हो, एड्स हो।